हेलो एवरीवन सबैलाई क्रिस्टी अभिवादन भन्न चाहन्छु यहाँहरुको अगाडि फेरि पनि अर्को नयाँ भिडियो लिएर प्रस्तुत भएको छु र म विश्वास गर्छु आजको भिडियोले तपाईहरुलाई आशिष तुल्याउने छ यो भिडियोलाई सुरुदेखि अन्तिम समय हेर्नु होला पक्कै पनि म विश्वास गर्छु यो भित्र तपाईलाई काम लाग्ने धेरै कुराहरु तपाईले पाउनु हुनेछ आज यहाँहरुको अगाडि म एउटा यो कुरा गर्न गइराखेको छु 2023 सुरु भइसकेको छ र अस्ति मैले भने तपाईलाई चारवटा कुरा तपाईको जिन्दगीको लागि धेरै महत्त्वपूर्ण छ यदि तपाई आशिषित लाइफ यदि तपाई अत्यन्तै हाई लेभलको जीवनलाई जिउन चाहनुहुन्छ भने तपाईको जीवनमा निकै नै महत्त्वपूर्ण चारवटा कुराहरु तपाईले पाउनु भयो र म विश्वास गर्छु तपाईले हेरेर आशिषित हुनु भयो र आज म तपाईलाई त्यसमै केही थप गर्न चाहन्छु एउटा यस्तो कुरा जुन कुराले तपाईको जिन्दगीलाई माथि लान सक्छ तपाईको जिन्दगीलाई तल पनि लान सक्छ तपाईको जिन्दगीलाई बनाउन पनि सक्छ तपाईको जिन्दगीलाई बिगार्न पनि सक्छ तपाई धेरै समृद्ध पनि हुन सक्नुहुन्छ तपाई धेरै तल केही पनि नभएको व्यक्ति पनि बन्न सक्नुहुन्छ यी सबै कुराहरु तपाईको जीवनमा हुन सक्छ तर तपाईको हातमा त्यो कुराहरु छ आज म तपाईलाई यही कुराको विषयमा बताउन चाहन्छु गहिराईमा आउनुस् यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म तपाईले हेर्नु होला आउनुस् यो विषयलाई अझै गहिराईमा हामी बुझ्ने छौ मानवीय जीवनमा हामी धेरै कुराहरु गर्छौ बिहान उठेदेखि बेलुका नसुतुन जेलसम्म हामी धेरै कुरा गर्छौ कसैको धेरै बोल्ने बानी हुन्छ कसैको थोरै बोल्ने बानी हुन्छ तर हामी मान्छे बोल्न त बोल्छौ सानो नानीहरुदेखि लिएर ठूलो वृद्ध भएका बुवाआमाहरुले पनि बोल्ने नै गरेको तपाईले पाउनुहुन्छ म बोल्छु मेरो घरमा भएका सबै फ्यामिलीहरु बोल्नुहुन्छ र आज म तपाईलाई यही बोलीको विषयमा राख्न चाहन्छु तर हामीले बोल्दै गर्दाखेरि बोलिराखेको बोलीहरुले तपाईको जीवनमा कहाँ कहाँ प्रभाव पार्छ तपाईलाई लाग्ला हामीले बोलिराखेको छौ तपाईलाई लाग्ला हामी ठट्टा गर्छौ ए यो त जोक त हो नि यो त मैले यसरी बोलेको ए यो त मैले यसरी बोलेको हामीलाई लाग्छ र हामीले कतिवटा कुराहरु थाहा नै नभइकन पनि बोलिराखेको हुन्छौ तर तपाईले बोल्दै गर्नु भएको त्यो शब्दहरुले तपाईले बोल्नु भएको त्यो आवाजहरु आज कसरी तपाईकै जीवनमा फिर्ता हुन्छ आज म तपाईलाई यो कुरा गहिराईमा बताउन चाहन्छु एउटा कथाबाट आजको भिडियोलाई म सुरु गर्न चाहन्छु एउटा अस्पतालमा दुई जना व्यक्ति एडमिट भएको हुन्छ दुईटा व्यक्तिहरु मध्ये एक जना हात गोडा चलाउन नसक्ने सुती मात्र राख्नु र उ बोल्नु मात्र सक्छ तर अर्को एउटा व्यक्ति उ सबै ह्यान्डल गर्न सक्छ उसमा एउटा बिमार हुन्छ तर यतापट्टिको जुन साथी जो हात गोडा चलाउन सक्दैन उसले नर्स जब जब आउँछ उसले एउटै कुरा भनिराखेको हुन्छ मलाई बाँच्नु मन छैन मलाई बाँच्नु मन छैन मलाई मारिदे मलाई जिउन चाहदिन मेरो हात गोडा चल्दैन म बाँचेर के गर्नु उसको मनमा त्यही कुरा निस्किन्छ र उसले बोलिराखेको हुन्छ र त्यही कुरा यतापट्टिको साथीले सुनिरहेको हुन्छ जब सुन्दै गर्छ जब नर्स गइसकेपछि उसले उठेर आफ्नो परिचय दिन्छ र नजिकको झ्यालमा गएर त्यो साथीलाई सुनाउन सुरु गर्छ नजिकको झ्यालमा गएर त्यो साथीलाई सुनाउन सुरु गर्छ बाहिर यस्तो छ बिहानको समय यसरी छ नीलो आकाश समुद्रको छेउमा मानिसहरू खेल्दै गरेको चराचुरुङ्गी उड्दै गरेको अनि त्यहाँनिर आइसक्रिमको ठेलाहरू लागेको मानिसहरूले किन्दै खाँदै नानीहरू उफ्रिँदै गरेको जब समुद्रमा सूर्य अस्ताउँदै गर्दाखेरिको समुद्रको मिठो कलरहरूको विषयमा ती सबै कुराहरू त्यहाँ भएका राम्रो राम्रो कुराहरू त्यो साथीले त्यो बेडमा हात खुडा त्यो बेडमा हात खुट्टा नचल्ने साथीलाई सुनाउन सुरु गर्छ सुरु सुरुमा त उसले त्यसलाई मतलब गर्दैन हर दिन बिहान उठ्ने बित्तिकै झ्यालमा हेर्दै त्यो सुती राख्ने कराउने हात गोडा नचल्ने साथीलाई फेरि सुरु गर्छ सुनाउनको लागि यस्तो यस्तो राम्रो कुराहरू यस्तो यस्तो राम्रो कुराहरू सुन्दा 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 उसको मनमा जो व्यक्ति सुतिरहेको थियो नि उसको मनमा पनि एउटा हृदयमा एउटा कुरा भित्रबाट कौतूहलता जाग्छ कि म पनि एक दिन उठेर यो सुन्दरतालाई हेर्न चाहन्छु डेली बिहान हुन्छ साथीले त्यही कुरा सुनाउन सुरु गर्छ सुन्दा सुन्दा म पनि चाहन्छु भन्ने हिजो मात्रै मारिदेऊ भन्ने शब्द बोल्ने मान्छेको हृदयमा उसलाई हृदयबाट एउटा कुरा जाग्छ म उठ्छु र एक दिन यो झ्यालबाट म पनि त्यो सुन्दरता यो प्रकृतिको जति पनि राम्रो कुरा मेरो साथीले गरिरहेको छ म पनि हेर्न चाहन्छु त्यो भन्दै गर्दा एक दिन बिहान हुन्छ र उतापट्टिको बेडमा जो बताउने साथी हुन्छ उसलाई नदेख्दाखेरि साथीले सोध्छ यताको मेरो साथी खोइ नर्सले भन्छ तपाईँलाई थाहा छैन उहाँको त मृत्यु भयो नि अनि त्यो साथीको सबै सपनाहरू त्यो बाहिरको सबै दुनियाँलाई
रमाइलो कुरालाई हेर्ने सपना चकनाचुर हुन्छ रुन्छ धेरै दिन रोएर बसिराख्छ तर एक दिन मित्र उसको आत्मबल जागेर आउँछ र म पनि घिस्रिदै हुन्छ कि म पनि त्यो साथीले भनेको त्यो कुरालाई हेरेरै छाड्छु एक दिन बेडबाट गस्रदै गस्रदै ऊ झ्यालसम्म पुग्छ जब ऊ झ्याललाई समातेर उभिन्छ ऊ छक्कै पर्छ कि त्यहाँनिर केही पनि उसले देख्दैन एउटा कालो पर्खालोले देख्छ नर्सलाई चिच्याउँदै उसले भन्छ नर्स यहाँको सबै मेरो साथीले भनेको कुराहरू खोइ कसले यो पर्खाल लगाइदियो नर्स मुसुक्क हाँस्दै भन्छ म 5 वर्ष भयो यहाँ काम गरेको यहाँ त्यस्तो केही पनि कुराहरू छैन मैले काम गरेदेखि यो पर्खाल यहीँ नै छ उसलाई थाहा हुन्छ मेरो साथीले मलाई झुट बोलेको रहेछ मेरो साथीले मलाई किन झुट बोल्यो भनेर ऊ चिच्याउँछ तब नर्सले भन्छ मलाई थाहा छैन तपाईँको साथीले तपाईँलाई किन झुट बोल्यो तर एउटा कुरा म जान्दछु जुन कुरा नि तपाईँलाई त्यो साथीले तपाईँलाई हरेक दिन बतायो त्यही कुराले गर्दा आज तपाईँ हिँड्न नसक्ने मान्छे आफ्नो खुट्टामा उभिनु भएको छ आज म तपाईँलाई यो स्टोरीद्वारा के भन्न चाहन्छु भने तपाईँको मुखमा भएको बोली छ नि आज हामीले बिहान उठेदेखि बेलुकासम्म के बोल्छौँ तपाईँले बोल्नुभएको शब्दमा मानिसलाई खडा गर्ने तपाईँले बोल्नुभएको शब्दमा मानिसलाई निको गर्ने तपाईँले बोल्नुभएको शब्दमा मानिसलाई समृद्ध बनाउने तपाईँले बोल्नुभएको शब्दमा तपाईँ कहाँ पुग्ने या तपाईँ कहाँ नपुग्ने त्यो सबै कुराहरू भर पर्छ 2023 तपाईँ कसरी बोल्दै हुनुहुन्छ म आज तपाईँलाई याद दिलाउन चाहन्छु उत्पत्तिको पुस्तकमा 31 अध्यायमा हेर्नुभयो भने राहेल र याकुबको विषयमा जब याकुबले सम्झन्छ मलाई ससुराको घरमा बसेर फाइदा छैन यहाँबाट म निस्किनुपर्छ अनि याकुबले सम्झन्छ म यहाँबाट जान्छु टाढा मेरो बुवाको घरमा कनानतिर लाग्ने इच्छा गर्छ याकुबले उसको श्रीमती राहेल पनि सँगसँगै जानु उसले पनि इच्छा गर्छ म पनि हामी पनि जान्छौँ तपाईँसँगै अनि ऊ जब जानु सुरु गर्छ याकुब नभएको बेलामा जब राहेलले आफ्नो बुवा लाबानको घरबाट केही मूर्तिहरू चोरेको हुन्छ अनि याकुबलाई थाहा हुँदैन उसले सम्झन्छ मैले कमाएको सम्पत्ति मात्र मैले लिएर जाँदैछु तर यी आफ्नो श्रीमती राहेलले बाउको त्यहाँ मूर्ति चोरेको उसलाई थाहा हुँदैन जब ऊ भाग्छ त्यहाँबाट सबैजना तब लाबानले थाहा हुन्छ 3 दिनपछि लेखिएको छ कि उनीहरू भागेको कुरा अनि पछि उसलाई पछ्याउँदै लाबानले याकुबको ससुराले उनीहरूलाई खेद्दै खेद्दै एक जग्गामा भेटाएको तपाईँले पाउनुहुन्छ त्यहाँनिर र त्यहाँनिर उसले भनेको छ तपाईँ किन भाग्नुभयो मदेखि म आफै तपाईँलाई बिदा गर्थेँ नि मेरो छोरीलाई तपाईँ ज्वाइँ हुनुहुन्छ मेरो नाता नातिनीलाई म मजाले बिदा गर्थेँ नि तपाईँ किन भाग्नु पर्थ्यो र याकुबले भन्छ मलाई त्यहाँबाट निस्किन मन लाग्यो म निस्केँ भन्छ तब लाबानले भन्छ तपाईँ त जानुभयो सबै कुरा लानुभयो तर किन मेरो घरको मूर्ति पनि तपाईँले चोर्नुभयो भन्छ तब त्यो सुन्ने बित्तिकै याकुबले भन्छ मैले त चोरेको छैन यदि तपाईँले तलास गर्दा खोज्दाखेरि यहाँ मसँग भएका मानिसहरूसँग जोसँग तपाईँले मूर्ति भेटाउनुहुन्छ जोसँग तपाईँले मूर्ति भेटाउनुहुन्छ नि त्यो व्यक्ति मरोस् भनेर उसले त्यहाँनिर मुखले बोलेको हुन्छ आज म तपाईँलाई भन्न चाहन्छु एकैचोटि हुँदैन तर याकुबलाई थाहा हुँदैन कि उसकै पत्नीले उसको बुवाको घरबाट मूर्ति चोरेको छ भनेर याकुबले मुखबाट बोलिहाल्छ कि त्यो व्यक्ति जोसँग तपाईँले पाउनुहुन्छ त्यो व्यक्ति मरोस् भनेर तर अन्तमा त्यो कुराहरू खोजी गर्दा भेट्दैन तर भित्रभित्र थाहा हुन्छ राहेलले त्यो मूर्ति आफूले लुकाएको हुन्छ 31, 32, 33, 35 तपाईँले गरेर हेर्नुभयो भने त्यहाँनिर तुरुन्तै मृत्यु भएको तपाईँले पाउनुहुन्न किनभने याकुबले बोलेको छ मूर्ति जसले राखेको छ त्यो नबाँचोस् त्यो मरोस् उसले बोलेको कुराहरू 35 अध्यायमै तपाईँले गरेर हेर्नुभयो भने प्रसव पीडामा छोरो जन्माउँदै गर्दाखेरि राहेलको मृत्यु भएको तपाईँले पाउनुहुन्छ तपाईँले बोल्नुभएको कुरा तपाईँले मुखले भन्नुभएको कुरा तुरुन्तै नहोला हामीलाई लाग्छ अहिले मैले बोलेको खोइ त के भएर तर त्यसले केही समय लिन्छ तर अन्तमा नि तपाईँको जिन्दगीमा राम्रो बोल्नुभएको छ भने राम्रो रिजल्ट लिएर आउँछ तर तपाईँले नेगेटिभ बोल्नुभएको छ तपाईँ मृत्यु बोल्नुभएको छ त्यसले मृत्यु लिएर आउँछ याकुबले आफ्नो पत्नीले चोरेको थाहा थिएन उसले बोल्यो तर पछि आफ्नै पत्नी उसले बोलेको कारणले गर्दा मृत्युमा जानु पर्यो याद गर्नुहोस् तपाईँले यो कुरा जिन्दगीमा तपाईँलाई लाग्ला हामीले के चाहिँ बोलेको छौँ आज केही नहोला आज तपाईँले बोल्नुभएको शब्द चाहिँ राहेलले जसरी आफ्नो हस्बेन्डले बोलेको शब्दले मृत्यु भोग्नु पऱ्यो नि आज हामीले कतिचोटि आफ्नो परिवारमा
आफ्नो बालबच्चालाई आफ्नो श्रीमान आफ्नो श्रीमती आफ्नो हरेक ठाउँहरूमा तपाईँले यदि यस्ता नेगेटिभ कुरा बोल्नु भएको छ भने ढिलो नि चाँडो तर त्यो मुखको बोलीको फल हामीले खानुपर्छ सो म तपाईँलाई भन्न चाहन्छु अघि मैले तपाईँलाई स्टोरीबाट भने तपाईँले मुखले बोल्नुभएको शब्दहरूले मान्छेलाई जिउने आशा दिन्छ भने तपाईँले बोल्नुभएको मुखको शब्दहरूले मान्छेलाई मर्न पनि बाध्य तुल्याउँछ आज यो मुखमा लेखिएको छ जीवन र मृत्यु छ तिमीले जे बोल्छौ नि यसको फल तिमीले खानुपर्छ अथवा तिमीले जे बोल्छौ त्यो मुखको बोली गइसक्यो यसले ल्याएको कुरा तिमीले भोग्नुपर्नेछ म तपाईँलाई भन्न चाहन्छु यो 2023 तपाईँ कसरी बोल्नुहुन्छ मलाई थाहा छैन तर 2022 तपाईँले के बोल्नुभयो त्यो पनि मलाई थाहा छैन तर यो 2023 तपाईँ राम्रो वर्ष बनाउन चाहनुहुन्छ भने अर्को कुरा तपाईँले आफ्नो बोलीलाई धेरै सम्हाल्नुहोस् त्यस्तो कुराहरू बोल्नुहोस् जसले जीवन दिन्छ त्यो कुराहरू गर्नुहोस् जसले तपाईँको जिन्दगीलाई बनाउँछ त्यो कुराहरू गर्नुहोस् जसले मानिसको सम्बन्ध बनाउँछ त्यो कुराहरू हामी गरौँ जसले शान्ति ल्याउँछ आनन्द ल्याउँछ प्रेम ल्याउँछ समेट्ने कुराहरू ल्याउँछ त्यो कुराहरू गरौँ जसले तपाईँको मेरो जिन्दगीमा असल असल कुराहरू बनिराखेको हुन्छ त्यो कुराहरू बोलौँ जसले तपाईँको जिन्दगीलाई मानिसले देख्दाखेरि राम्रो बनोस् त्यो कुराहरू बोल्नुहोस् जुन शब्दले तपाईँको परिवारलाई जहिले पनि माथि माथि आशिषमा लिएर जाओस् त्यो वर्डहरूलाई हामी चलाउँ जुनमा आनन्द छ त्यो शब्दहरू हाम्रो मुखबाट निकालौँ जसमा एकदमै आशिषको कुराहरू निस्किरहोस् तपाईँले बोलेका शब्दहरूले नि मानिसलाई बनाओस् तपाईँले बोल्नुभएको शब्दहरूले मानिसलाई जोडोस् तपाईँले बोल्नुभएको शब्दहरूले तपाईँको परिवारलाई जहिले पनि जोडिराखोस् तपाईँले बोल्नुभएको शब्दहरूले आज हरेक मानिसलाई आनन्द मिलोस् ग्रेस मिलोस् र तपाईँले बोल्नुभएको शब्दहरूले कहिले पनि मानिसहरू नटुटोस् नफुटोस् र कहिले पनि तपाईँ र मैले बोलेको शब्दले मृत्यु नल्याओस् आज हामी चाहन्छौँ हाम्रो जिन्दगी राम्रो होस् हामी चाहन्छौँ हाम्रो जिन्दगी उभो लागोस् आज तपाईँ त्यही चाहनुहुन्छ भने म त्यही चाहन्छु भने म अनि तपाईँ हामी सबैले यो 2023 राम्रो भएको देख्न चाहनुहुन्छ भने यो शब्दहरूले जहिले पनि त्यो कुराहरूलाई बोलौँ जहाँ चाहिँ जीवन छ जहाँ चाहिँ आशिष छ जहाँ चाहिँ शान्ति छ यो वचनले तपाईँहरूलाई आशिष मिलेको होस्